अप्ठ्यारो हुन्छ नि त अप्ठ्यारो हुन्छ क्या उल्टो अगाडि के भएको केही थाहा पाएन ढाडै दुवर गोइ दुवर थाग्यो थाग्यो क्या केटा रन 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 ओ ढाडे थाकिसक्यो थाक गइसक्यो भ्याइयो तिमीहरूको रन रन तानु न अब तान्नु क्या अब त तान्नु पर्छ अलि तान है तपाईँलाई झ्याउ नि त पछाडिको पछाडि रहन्छ ग्यास कवान अजित कवान कवान धेरै पछाडि छौ कवान कवान ए अटक धेरै पछाडि छस् त छिटो धेरै पछाडि छस् है त के हो तँलाई दुवार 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 के दुवार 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 यस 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 कम अन बॉयज यस भाग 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 आउनु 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 यस रुपेश कम अन रुपेश आ आ तान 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 भेट त अल्छ्यो थाकिसक्यो खै बुढाहरू अर्को कता हो कता अन्त सबैभन्दा अगाडि प्रेम छ जस्तो तान भाइ तान मुसो पाउँछ हेर तान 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 नाकबाट लिँदै मुखबाट फाल्दै गर सास सजिलो हुन्छ रेस्पिरेसन हामी त शान्ति चोकमा भएर बस्ने हो हामी यताबाट किन आएको त सिधै कलेज उताबाट गएर सजिलो सबभन्दा सजिलो रमाइलो यताबाट घुमेर फ्रेम छ क्या फर्स्ट फ्रेम सर होला है त्यस्तै लागेको अरे प्रेम खै हामी लास्टमा जाने नै झाउन्छ हामीलाई झाउन्छ
Tan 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 top 10 masa saya sama. Hai Ambo. Aku dia nak dia. Ini. Jam jam sor. Kita lagi jalan hari. Orang kalah calon dia. Tuh sangat. Prem wah. Rugi ni ada prem, kalau prem ni rugi ni ada prem ni rugi ni. Jadi kita hargin halal kita. Usahkan ada le. Lo beri aja prem puni hasil. Terus ke hasil. No, pack sir, pack. Dugra, sokso wadi thaw. Dere thaw ina awa, thaw ina dere. Aida wa sawa. Kiu artus tanya. Dua. Dua thaw ina dere thaw ina. Tuh jitis ni mau gay. Dua sokso mau.